अ, पहिला त यो मलाई देखेर मेरो आवाज सुन्ने जति पनि मेरा दर्शकज्यूहरू हुनुहुन्छ उहाँलाई पहिला म नमस्कार गर्छु र अहिलेको जल्दा बल्दा समस्या नेपालको नागरिकता हो। नागरिकता खास गरेर यो नवविवाहितालाई दिने नागरिकता हो। यो नागरिकता भन्दा पहिला हामी विवाहको क्रममा जाउँ। हाम्रो विवाह भनेको मलाई के लाग्छ वा मेरो जानकारी अनुसार विवाह एउटा स्वाभाविक प्रक्रिया हो र नेचुरल फेनोमेना हो। नेचुरल फेनोमेनामा म तीनटा कुरालाई चिन्दछु वा जान्दछु: जन्म, मृत्यु अनि विवाह। यसरी विवाह पनि मतलब यसमा पौराणिक कथाहरू पनि छन्। पौराणिक कथामा म जानकारी दिन खोज्छु के भने कि रावणलाई के भनिया थियो कि कौशल्याको हुने छोरा तिम्रो मृत्युका कारक हुन्छ। अनि कौशल्याको बिहे नै हुन दिने उपक्रम उनले गरेका हुन्। त्यो रामायणमा उल्लेख छ। त्यो कुरातिर म नलागौँ। रिसेन्टमा भएको घटना म तपाईँको जानकारीको लागि दिउँ। के अरे दिपेन्द्रले बिहे गर्नको लागि जति ताण्डव गरे र राज परिवार नै सखाप भयो। त त्यसकारण विवाह मलाई लाग्छ कि विवाह पनि जन्म मृत्यु झैँ विवाह पनि एउटा नेचुरल फेनोमेना हो, नेचरले गर्ने कुरा हो। त्यसलाई हामीले जुन अहिले आर्टिफिसियली रोक्न खोज्या हौँ त्यो मेरो विचारमा कतिपय हिसाबले ठिक छैन। आर्टिफिसियली कसरी रोक्न खोजिया हो भने कि हाम्रो तराईमा खास गरेर सामाजिक सम्बन्धले हामीलाई बोर्डर लाइनले रोकेको छैन। सामाजिक सम्बन्ध भन्नाले भेटघाट, कुराकानी, दुखेसो एक्सचेन्ज, सुखेसोको एक्सचेन्ज, त्यस्तै बिहाबारी पनि हामीलाई बाउन्ड्री लाइनले रोकेको छैन अहिलेसम्म। भोलि पनि रोक्छ कि रोक्दैन त्यो कुरा म पछिको कुरा हो, त्यो पनि देखिएला। तर अहिले जुन बिहाबारी मतलब नागरिकता कानुन ल्याएर 7 वर्षमा मात्रै त्यसलाई नागरिकता दिने जुन प्रावधान गरेर ल्याइएको जुन नयाँ बिल छ, जुन कि सायद भोलि गएर सरकारले कानुन बनाउला, त्यसलाई कानुन बनाउन कुनै बाधा व्यवधान नपर्ला जस्तो मलाई लाग्छ। किनभने त्यसमा सामान्य बहुमत चाहियो। सामान्य बहुमतबाट उसले यो कानुन पारित गर्ला। अब यहाँ के आउँछ भने कि त्यो नवविवाहिताका बुवा, बिहाभन्दा पहिला त्यो छोरी हुन्छ, त्यो बुवाले आफ्नो छोरीलाई वा जुनसुकै पनि बुवाले आफ्नो छोरीलाई 7 वर्षसम्म बिना नागरिकताको, बिना आधारको कुनै केटोसित रहन दिन्छ र? कुनै हाम्रो सामाजिक मान्यताले दिया छ, कानुनले दिया छ? लिभ इन रिलेसनसिप, लिभिङ टुगेदर, यी सब कुराहरू कानुनले मान्यता दिए पनि हाम्रो समाजले अहिले मान्यता दिया छ र? जब मान्यता दिया छैन भने यस्तो अवस्थामा अब हाम्रा छरछिमेक खास गरेर भारतका कुनै पनि बुवाले आफ्नो केटीलाई हाम्रै कहाँको केटालाई दिन चाहँदैन होला। त्यो अवस्थामा के हुन जान्छ भने कि हाम्रो केटा चाहिँ अविवाहित रहन्छ। अविवाहितको मतलब के भयो भने सर्टेन एज पिरियड पछि हामीलाई थाहा छ कि सर्टेन एज पिरियड पछि त्यसलाई हामी बिहाबारी गर्छौँ। बिहाबारी सर्टेन एजको लागि किन इन्तजार गर्छौँ भने सर्टेन एजको मतलब हुन्छ कि त्यो एजमा त्यो मेचुरेसनमा आइहाल्छ। त्यो मेचुरेसनमा त्यो बच्चाले प्राप्त गर्न सक्छ वा त्यो बच्चा जन्मायो भने त्यो ठिक हुन्छ। फिजिकल फेनोमेना हो यो। त त्यो फिजिकल फेनोमेनालाई हामी रोक्छौँ। हाम्रो नागरिकता कानुनले रोक्छ। नागरिकता कानुनले यदि रोक्यो भने त्यो व्यक्तिमा एक किसिमले यौन कुण्ठा उत्पन्न हुन्छ र यौन कुण्ठाले यौन उन्माद पैदा गर्न सक्छ। त्यो यौन उन्मादमा हाम्रो समाजमा एक किसिमको भायोलेन्स ल्याउँछ र त्यो भायोलेन्सले गर्दाखेरि हाम्रा समाज आन्दोलित नहोला भन्न सकिँदैन। त्यसकारण मलाई के लाग्छ भने कि यो नागरिकता कानुन जुन छ, यो नागरिकता विधेयक जुन आइरहेछ त्यो मधेस र मधेसीलाई खास गरेर बोर्डर छेउमा, मधेसी होइन, बोर्डर छेउमा बस्ने जसका रिलेसन बोर्डरको उतापट्टि बोर्डरको यतापट्टि हुने गर्छ त्यस्ता मान्छेहरूको लागि एउटा ब्यारियर लगाउने काम गरेको छ र यो नेचुरल फेनोमेनामा ब्यारियर लगाउने काम गरेको छ। र यो नेचुरल फेनोमेनामा यदि कसैले ब्यारियर लगाउँछ भने विभिन्न किसिमका विस्फोट हुन्छ।
जस्तै म तपाईलाई जानकारी दिउँ भने साइन्टिफिक जानकारी, हाम्रो नेचर जुन छ त्यो नेचरमा एउटा ओजोन स्फेयर पनि छ, तर आर्टिफिसियली हामीले विभिन्न किसिमका सामग्री उत्पादन गरेर, रेफ्रिजरेटर उत्पादन गरेर, के अरे एसी उत्पादन गरेर हामीले विभिन्न किसिमका क्लोरोफ्लोरो कार्बन टेट्राक्लोराइड हामी भन्छौँ, त्यसका उत्पादनले गर्दा ओजोन स्फेयरमा हामी के गर्दियौँ भने पाल पार्दियौँ, जसले गर्दा अल्ट्राभायोलेट रे आएर हाम्रो शरीरमा विभिन्न किसिमका सकारात्मक ल्याएको छ भने नकारात्मक कुराहरू पनि ल्याएको छ। त्यस्तै नेचुरल कुरामा हाम्रो यो नागरिकता विधेयक जुन छ त्यो नागरिकता विधेयकले नेचरमा इफेक्ट गर्न गइरहेको छ र त्यो इफेक्टले गर्दा जुन आउनेवाला समय छ त्यो एउटा भायोलेन्सको लागि तयार गरिरहेको छ र एक किसिमले हामीलाई यसले एउटा ब्यान्ड लगाउन गइरहेको छ, जसले गर्दा हाम्रो जुन संख्या छ त्यो संख्यालाई नियन्त्रण गर्न खोजेको छ। जस्तै हामीले एउटा साइन्समा के पढेका छौँ भने कि कन्टिन्युटी अफ लाइफ, जीवनको निरन्तरता। जीवनको निरन्तरता भनेको प्रत्येक जीवनको एउटा सर्टेन पिरियड हुन्छ, त्यो सर्टेन पिरियड पछि त्यो जीवन कोल्याप्स हुन्छ। तर जाँदा जाँदै नेचरले उसलाई के आदेश दिएछ भने तिमी जाँदा जाँदै तिमी आफ्नै सदृश एउटा अर्को लिभिङ यहाँ छोडेर जानु, अर्को सजीवलाई छोडेर जानु। जस्तै म मान्छे हो भने म आफ्नो सन्तानलाई छोडेर जान्छु। यो एउटा नेचुरल कन्सेप्ट के छ भने कि म आफ्नो सन्तानभन्दा पहिला जाउँला र मेरो अनुपस्थितिमा मेरा प्रतिनिधित्व मेरा सन्तानले गर्ला, जसलाई हामी वंश परम्परा हामी भन्छौँ। यो वंश परम्परालाई यसले कुण्ठित गर्ने प्रयास गरेको छ। अब यसले जब वंश परम्परालाई कुण्ठित गर्ने प्रयास गरेको छ त कि त वंश परम्परा कुण्ठित होला कि उसले नेपालभित्र नै बिहाबारी गर्ला। अब नेपालभित्र बिहाबारी गर्नको लागि अहिलेको जुन ट्रेन्ड छ आफ्नै समाजमा बिहाबारी गर्ने, त्यो ट्रेन्डलाई भत्काएर हामी के गर्छौँ, अन्तर्जातीय विवाह पनि भन्न सक्छौँ। सरकारले यो उदाहरण दिन सक्छ कि अन्तर्जातीय बिहा गर्नुस्, हामी तयार छौँ भन्नलाई। थ्योरेटिकली सजिलो छ, तर प्र्याक्टिकली के छ भने कुनै पनि पहाडिन केटी मधेसका केटालाई किन रोज्ने? आखिर त्यसमा केही न केही खासियत त हुनु पर्यो। सामान्यतया रूप गुणकैबाट सुरु गरौँ। पहाडीका रूप जुन छ त्यो सेता हुन्छन्, हाम्रा मधेसीका अलिकति कम रूपका हुन्छन्, वा काला भन्न सकिन्छ वा सामल भन्न सकिन्छ। त त्यो एउटा गोरी केटीले साउला केटा किन गर्छ कि त उसमा धेरै गुण हुनु पर्यो। धेरै गुण भनेको त्यो कहीँ न कहीँ कुनै न कुनै किसिमले कहीँ न कहीँ यस्तो राम्रो ठाउँमा स्थापित हुनु पर्यो। त्यो राम्रो ठाउँमा अहिले कुनै पनि मधेसी स्थापित छ र? यो क्वेसन मार्क छ कि छैन? त न ऊ राम्रो ठाउँमा स्थापित छ, न ऊ सम्पन्नतामा अगाडि छ। अब सम्पन्नता पनि भनौँ भने अब पहिलाको मधेसी हात्तीमा चल्ने गर्थे, अहिले हातमा ठेला चलाउने गर्छन्। त सम्पन्नतामा पनि विपन्न भइसके। त्यस अवस्थामा कुनै पनि पहाडी समाजका केटीले मधेसीलाई बिहे गर्दैन। म तपाईलाई एउटा बच्चा बाल्यकालमा सुनेको कहानी म भन्छु। मैले आफ्नो हजुरबुवाबाट सुनेको कहानी हो। एउटा कुनै दलित समुदायमा राम्रो केटी जन्मी। त्यो राम्रो केटी जन्मिना साथ उसलाई के लाग्यो कि यसलाई हाम्रो दलितसित किन बिहे गरौँ? यो दलित त देख्नमा कुरूप छ, काला छन्, फ्लान छन्, यसलाई धेरै ठुलै ठाउँमा लगौँ। त ठुलै ठाउँ खोज्दा खोज्दै उसलाई के लाग्यो कि सबभन्दा राम्रो र जल्दा बल्दा देवता भनेको सूर्य भगवान हो। त्यो सूर्य कहाँ गए कि सूर्य भगवान मेरो छोरी यस्ती राम्री छन्, तपाईले यसित बिहे गरिदिनु पर्यो। अब सूर्यले पन्छिनको लागि के भनिदियो भने म ठिकैमा बलवान त छु, तर जति बलवान भए पनि, जति बलशाली भए पनि मलाई बादलले आएर छोपिदिन्छ। त्यसपछि बादल कहाँ गयो? बादलले के भन्यो भने म जति पनि सूर्यलाई छोपे पनि हावाहुरीले मलाई यताबाट उता भगाएर भताङ भुतुङ गरिदिन्छ। अनि त्यो मान्छे हावाहुरी कहाँ पुगे? हावाहुरीले भन्यो कि म त वास्तवमा बादललाई म भताङ भुतुङ गरिदिन्छु, तर चट्टानसित टक्राएँ भने म फेरि सबैलाई यताउति भताङ भुतुङ गर्छु, तर चट्टानलाई केही पनि हुँदैन।
अनि चट्टानलाई कहाँ गए? चट्टानले भन्यो म वास्तवमा चट्टान हुँ, ठुलो पहाड हुँ, तर मेरो फेद जुन छ त्यो पनि फेद कोर्ने काम कसले गर्छ? मुसाले गरिदिन्छ। अनि मुसा कहाँ गयो? मुसाले भन्यो कि म सबैसित जित्छु, तर मुसहरबाट जित्न सक्दिनँ, किनभने जत्रो ठुलो दुलो बनाएर लुकेर बसे पनि मलाई त्यहाँबाट निकालेर ल्याइहाल्छ। अनि उसलाई के लाग्यो? ऊ आफै मुसहर थियो। मैले सुरुमा भन्न नचाहेको हो, किनभने मुसहर भन्दाखेरि मुसहरलाई नराम्रो नलागोस्, तर यो कहानी राम्रो हो। त उसलाई के लाग्यो? के मेसेज दियो उसले? कि सबभन्दा ठुलो समाज आफ्नै समाज हुन्छ। एउटा यो कुरा। दोस्रो मेसेज के दियो भने कि सूर्यले पनि आफूलाई पन्छ्यायो। उसको मनमा कन्सेप्ट के थियो? म कहाँ सूर्य, कहाँ यो दलित, यसको केटीसित म कसरी बिहा गरौँ? त साइकोलोजी उसको यो थियो कि म धेरै ठुलो हो, सानोसित बिहे नगरौँ। यहाँ के देखियो भने आफ्नो समाज भनेको आफ्नै समाज हुन्छ। जोसुकै पनि आफ्नै समाजमा मिलेको, बसेको, आफ्नै समाजमा गर्न सकेको राम्रो हुन्छ। त्यसकारण बिहाबारी पनि अहिले समाजमा नै रहन दिएको भए राम्रो। तर यो नागरिकताले सायद त्यसलाई कुण्ठित पार्ला र यो कुण्ठाले गर्दाखेरि भायोलेन्सलाई जन्म देला, मलाई लागे अनुसार। अब राष्ट्रियताको कुरामा हाम्रो के छ? सबभन्दा कहीँबाट कि धेरै ठाउँबाट मैले के सुन्न पाएँ भने कि हाम्रा देश फिजीकरण हुन्छ। एउटा कन्सेप्ट के आउँछ कि विश्वभरिको कन्सेप्ट म भनिरहेको छैन, विश्वभरिमा एउटा चर्चाका विषय के छ? हरेक मुसलमान आतंकवादी त हुँदैन, तर अहिलेसम्मका जति पनि आतंकी गतिविधि भए त्यसमा अधिकांश सङ्ख्या मुस्लिमहरूको देखियो। के कुनै गैर मुस्लिमले देशले मुसलमानहरूको जन्मदरलाई बन्द गरेको छ कि तिमीलाई अब प्रोडक्सनै गर्न दिन्न? त्यसकारण यो पहिलादेखि नै पूर्वाग्रही भएर कि भारतीयहरू जुन छ त्यो आउने बित्तिकै हाम्रो देशमा कब्जा गर्छ, हाम्रो देशको सत्तालाई लिन्छ, हाम्रो राष्ट्रियता बर्बाद गर्छ। यो के हो भने कि पहाडीले मधेसीलाई देख्ने दृष्टिकोणमा फरक हो। पहाडीहरूमा के मेसेज भरिदिया छ भने कि जति पनि मधेसका वासीहरू हुन्, दोज अल आर माइग्रेन्ट फ्रम द इन्डिया। यो कन्सेप्टले गर्दाखेरि के भएछ भने हाम्रो बारेमा यिनीहरूको सोचाइ गलत भइसकेको छ र हाम्रो राष्ट्रियतामाथि अलवेज क्वेसन गर्छ। त्यसको कारण के हो भने कि हामी कुनै पनि महत्त्वपूर्ण पदमा हामी गएनौँ। हुन त शिक्षाको क्षेत्रमा सबभन्दा अगाडि हामी नै छौँ, तर हामी शिक्षाको क्षेत्रमा अगाडि भएर पनि हामी कुनै पनि महत्त्वपूर्ण पदमा गएनौँ। सुरुमा के भयो भने म तपाईलाई आफ्नो अनुभवबाट भन्दैछु, हामी जतिखेर पढेर आयौँ त्यतिखेर के थियो भने कि मधेस धेरै सम्पन्न थिए, आर्थिक रूपमा, शैक्षिक रूपमा, सामाजिक रूपमा। त्यतिखेरको काठमाडौँमा आउँदाखेरि के देखिन्थ्यो? धेरै पोभर्टी देखिन्थ्यो। म जतिखेर फर्स्ट टाइम काठमाडौँ आएको छु, मारवाडी सेवा समितिमा बस्यो। त्यतिखेरको भाडा मारवाडी सेवा समितिको थियो 5 रुपैयाँ। भोजन कतिमा दिन्थ्यो त 4 रुपैयाँ 50 पैसामा। अनि त्यतिखेर राम भण्डारमा हामी खाजा खान जान्थ्यौँ, जहाँ कि आलु खुवाइन्थ्यो, चिउरा खुवाइन्थ्यो। अर्थात् यस्तो अवस्था थियो हाम्रो देशको, काठमाडौँको मतलब यो क्यापिटल टाउनको अवस्था त्यो थियो। बिस्तारै बिस्तारै के भयो, त्यो बेलामा हामीलाई लाग्थ्यो कि हामी सम्पन्न छौँ र त्यो बेलामा स्यालेरी पनि धेरै कम थियो, धेरै पुवर स्यालेरी भएकोले हामी जागिरतिर जान चाहेनौँ। र पहाडीमा साथीहरूले भन्थ्यो हामीलाई कि तपाईँ कहाँ जानुहुन्छ जागिरमा? 200 को लागि तपाईँ जागिरमा जानुहुन्छ, पहाडमा गयो, यता गयो, उता गयो, कहीँ खसिएर जान गयो कि के हुन्छ? त्यसकारण जागिरतिर हामी लम्केनौँ। र ती पहाडीहरू जागिरमा गए र सबै ठाउँमा फिजिए र सबैलाई के लाग्यो कि वास्तवमा यो देश चाहिँ पहाडीकै हो, मधेसी नआउनुको कारणले, जबकि शिक्षामा सबभन्दा अगाडि थिए। त्यसपछि के भयो भने केही बेइमानी पनि भयो। बेइमानी कहाँ भयो भने त्यसको एउटा व्यङ्गात्मक कहानी म भन्छु। व्यङ्गात्मक कहानी के छ भने सिलेक्सनको बेलामा एकजना मधेसी क्यान्डिडेट भए, एकजना पहाडी क्यान्डिडेट भयो। संयोगले दुईटै ब्याचमेट जस्तो रहेछ। अनि
मधेसीलाई सोधियो तपाईको क्वालिफिकेसन के हो, बीए। अनि पहाडीलाई के सोधियो भने तपाईको क्वालिफिकेसन के हो, त त्यो बीए कम्प्लिट गर्न सकेको थिएन, फेल भएको थियो, त उसले भन्यो बीए फेल। अनि सेलेक्टरले जुन थियो त्यो सेलेक्टरले के भनिदियो भने कि पहाडीलाई नम्बर 1 मा राख, मधेसीलाई नम्बर 2 मा राख। किनभने उसको आर्गुमेन्ट थियो यसको साथमा 2टा डिग्री छ, यो बीए पनि छ र फेल पनि छ, र यो सिम्पल बीए छ। त यहाँ के भयो भने कि हामीलाई त लाग्यो कि यसलाई यो पनि ज्ञान छैन, बीए फेल भने के हो, बीए भने के हो। तर वास्तवमा त्यो कन्स्पिरेसी रहेछ, र त्यही कन्स्पिरेसीको आधारमा सुरुमा हामी शिक्षित भए पनि, अहिले पनि हामी क्यापेबल भए पनि हामीलाई कुनै पनि ठाउँमा, कुनै पनि राम्रो ठाउँमा आउन दिएको छैन। अर्को उदाहरण तपाईं लिनुस्, 48 को इलेक्सन पश्चात गिरिजाबाबुको मन्त्रीमण्डलमा नेपालको पहिलो राष्ट्रपति रामवरण यादव राज्यमन्त्रीबाट सुरु गरे, सुरेन्द्र चौधरी राज्यमन्त्रीबाट सुरु गरे, तर पहाडी जति थिए ती सबै फुल मन्त्री आए प्राय। यो के हो, डिस्क्रिमिनेसन होइन। अर्थात् मैले भन्न के खोजिया हो भने कि हाम्रो देशमा डिस्क्रिमिनेसन र देख्ने चस्मा जुन छ त्यसले गर्दा हामी पटक पटक राष्ट्रवादका कुरालाई ल्याउन खोज्छौँ। हामीलाई के लाग्छ कि उताबाट आउने जति पनि आइमाईहरू हुन्छन् ती आइमाईहरू इन्डियन हुन्छन्, र त्यो इन्डियन हुन्छ भने त्यो यदि भोलि हामी कहाँ आयो भने हाम्रो देशको राष्ट्रियता नै खतरामा पर्छ। तिनीहरू इन्डियन बनेर आउँदैन, तिनीहरू नेपालमा आयो भने नेपाली नागरिक भएर जान्छ। एउटा आर्गुमेन्ट के दिन्छ, इन्डियामा के अरे नेपालीलाई जुन सुविधा छैन त्यो हामी दिया छौँ। तपाईको माध्यमबाट म के जानकारी दिन खोज्छु भने धेरै जसोलाई थाहा छैन, इन्डियामा एक त कम्पिटिसन धेरै हुन्छ, किनभने त्यहाँ आफै जनसङ्ख्या काफी छ। त्यहाँ गएर आफूलाई के अरे डोमिनेन्ट गराउनु धेरै सजिलो छैन। तैपनि तपाईहरूको माध्यमबाट म जानकारी दिन्छु, चन्द्रशेखरको मन्त्रीमण्डलमा भएका विदेश मन्त्री श्यामनन्दन मिश्रा, उहाँको घर मेरै महोत्तरी जिल्लाको पिपरा गाउँ थियो। रामनारायण मिश्रा जो कि 2015 सालका मन्त्री थिए, उहाँकै भाइ वा दाइ पर्नुहुन्थ्यो। त सिम्पली जानकारी छैन, ज्ञान छैन, सोझै भनिदिने कि इन्डियामा केही छैन, नेपालमा मात्रै छ, र इन्डियामा छैन भने अधिकार लिनुपर्छ। म त्यहाँ इन्ट्री लगाउन जब थालियो त्यो इन्ट्रीमा के थियो भने बिहान जानुस् बेलुका वहाँ फर्केर आउनुपर्छ। मैले नै निवेदन दिएको हो वीरगञ्ज कन्सुलेट अफिसमा, त्यो पनि रेकर्ड होला त्यहाँ। मैले 1950 का हवाला दिएर सेन्टिमेन्टल कुरा पनि भने, कसैको कोही के अरे जन्ती जान्छ रातिको लागि कि दिनमा फर्कनको लागि, कसैको मृत्यु भयो भने त्यो गाडी लिएर जान्छ अनि दाह संस्कार गर्नुभन्दा अगावै फर्किनु पर्ने हुन्छ। यी सब आर्गुमेन्ट दिँदाखेरि उनीहरूले आर्गुमेन्टको निवेदन पढ्नासाथ भोलिपल्टै रिल्याक्स गरे। त मतलब के हो भने कि हामीले पाएका सुविधाहरू जुन छ 1950 को सन्धिमा, त्यसको लागि हामीले फाइट गर्नुपर्छ। त हामी फाइट गर्न चाहदैनौँ, हामी चोर बाटो भएर जान्छौँ। सिम्पली भारतलाई खाली दोष लगाएर हुँदैन। मैले भन्न यो खोज्या होइन कि म भारतका पक्षधर बनेर आएका छौँ, म आफै भारतसित लडाइँ गर्न खोज्छु। भारतमा कतिपय हाम्रो अधिकारको अहिले हनन भइरहेछ, मेरो एउटा कुराको अहिले लडाइँ चलि नै रहेछ। त्यो मैले भारतको कुनै पनि हालतमा म पक्षधर पनि छैन र भारतलाई ल्याउनु पर्छ त्यो पक्षधर पनि छैन। तर भारतको विरोध गर्दैमा हामीले हाम्रा देशलाई तिब्बतीकरण हुनबाट पनि बचाउनु पर्ने हुन्छ। अहिलेको मेसेज जति पनि प्रधानमन्त्रीले दिए त्यो एन्टी इन्डियन मेसेज दिए। नतिजा के भयो भने न्यू जेनेरेसन अफ द पहाडीज के भयो भने प्रो चाइनिज भयो। नतिजा के भयो, उत्तरतिरका 7 जिल्लामा अहिले चाइनाको अतिक्रमण छ, तर कुनै पनि मिडियाले बोलेन। इभेन 2-4 जना के अरे चाइनिज व्यक्तिले हाम्रा सैकड़ों संख्यामा प्रहरी प्रशासनलाई पिटेर घरमा पसालिदिए त्यही सिंह दरबारमा। खोइ त्यो समाचार त्यति हाइलाइटेड भएको। त्यसकारण म के भन्छु भने कि अगर यो मेसेज यदि मेरो क्यापेबल छ भने म के भन्छु कि यो नागरिकता विधेयक लायो भने भोलि क्रियाको बराबर न्यूटन्स 3rd लॉ अफ मोशन
क्रियाको बराबर प्रतिक्रिया हामी पनि गर्न तयार छौँ र त्यो क्रियाको विपरीत प्रतिक्रिया के हुन्छ भने त्यो म तपाईहरुको द्वारा दिन्छु। सायद म यो पहिला मेसेज मलाई लाग्छ कि होला हाम्रो मधेसको लागि। हाइवे जुन बन्या छ आज भन्दा करिब 50 वर्ष अगाडि त्यो हाइवेको किनारमा जति पनि जग्गाहरू थियो त्यो त जंगली जग्गा थियो। तत्कालीन श्री 5 को सरकार, वर्तमानमा नेपालका सरकार, अनि त्यसमा बसाई जुन छ त्यो इन्क्रोचमेन्ट हो, त्यसलाई खाली गराउनको लागि हामी आवाज उठाउँछौँ। अब यदि यो हामीले आन्दोलन कहीं सुरु गर्यौं भने पहिला आवाज त्यो हुन्छ। दोस्रो आवाज के हुन्छ भने 2015 सालका चुनावलाई आधिकारिकता दिँदै तत्कालीन रूपमा जति पनि पहाडी थिए त्यो र त्यसका वंशजले मात्रै मधेसमा भोटिङ राइट पाउँछ। बाँकी जति पनि पहाडी गएछन् अर्का जिल्लाबाट, ती पहाडीहरू त्यहाँ बसुन्, बिजनेस गरून्, व्यापार गरून्, जागिर गरून्, घर किनेर बनाएछ भने घरमा बसुन्, तर तिनीहरूको भोटिङ राइट हामी समाप्त गर्छौं। त्यो हाम्रो आन्दोलनको एजेन्डा हुन्छ। त भोटिङ राइट कहाँ जान्छ? जुन जिल्लाबाट माइग्रेन्ट भएर आएछ त्यो जिल्लामा भोट खसाल्न जानुस्, वा निर्वाचन आयोगले त्यो व्यवस्था गरेर उसको भोट त्यही जिल्लामा गएर खसाल्न पाउनु पर्छ। यो दुईटा मुद्दा बाहेक अरु पनि थुप्रै मुद्दाहरू लिएर हामी एगेन्स्टमा लडाई गर्न आउँछौं। तर नागरिकताको लागि पहिला नै आगाह गर्छौं कि यो नेचुरल फेनोमेनालाई यदि सरकारले यदि यसलाई रोक्ने प्रयास गर्यो, वर्तमान कानुन ल्याएर भने भोलिको हुने भायोलेन्सको लागि यही सरकार जिम्मेवार हुन्छ र भोलिको रिजल्ट के आउँछ भन्न सजिलो छैन। हिन्दी हाम्रो देशमा बोल्नेको संख्या 0.2 मतलब 0.3% जतिको देखाएको थियो। तर हाम्रो जगमा हिन्दी हो यो कुरा कसैलाई ज्ञान छ कि छैन म भन्न चाहेको। म 31 सालमा एसएलसी परीक्षा दिएर 32 मा पास गरे हो। त्यतिखेर 900 नम्बरको होल नम्बरको एसएलसी पढाइ हुन्थ्यो, जसमा हाम्रो 100 नम्बरको ओएल हिन्दी थियो। अनि हिन्दी छँदै छैन नेपालको इतिहासमा जसले भन्ने गर्छ, त्यसको लागि म यो ठूलो प्रमाण दिएर भन्न चाहन्छु र मेरो रोल नम्बर पनि लिन चाहन्छ भने म दिन्छु। 23,213 यु मेरो सिम्बल नम्बर थियो। त्यसमा मेरो मार्कसिट निकालेर देख्न सक्छ कि त्यसमा हिन्दी छ कि छैन। नम्बर 1 बेइमानी कतिको भएछ? रेडियो नेपाल को स्थापना 1950 मा क्रान्तिकारी रेडियोको नाममा विराटनगरमा भयो। जतिखेर यसका उद्घोषक नेपालमा नपाएको हुनाले त्यहाँ भारतका हिन्दीका विद्वान फणेश्वरनाथ रेन्नु एकजना वाचक आउनु भएको थियो, समाचार वाचक। दोस्रो मेरो ज्ञानमा डाक्टर रामावतार यादव अंग्रेजी न्यूज रिडर थिए, तर मैले गुगलमा खोतल्दाखेरि उहाँको नामै रहेनछ। दुर्गानाथ शर्मा, हालाकि उहाँ सम्माननीय हो, बितिसक्नु भएछ, मेरो नमन छ उहाँप्रति, मैले उहाँको आलोचना गर्न खोजे होइन, तर दुर्गानाथ शर्माको नाम लिन्छ, तर डाक्टर रामावतार यादवको नाम छैन। यो सब के हो? दैट इज द कन्स्पिरेसी एगेन्स्ट द मधेसीज। त्यसकारण तिमी मात्रै अब कन्स्पिरेसी गर्छौ भन्ने अब हामीले धेरै सहयौं। अब सहने जति पनि के रे लेभल थियो त्यो सहने लेभल अब यहाँ गएर फुल स्टप त नभनौं, कमामा गएछ। र म के भन्छु भन्ने जुन मैले प्रतिवादका दुईटा कुरा गरे त्यो न्यूटन्स थर्ड ल अफ मोशन्सको आधारमा आउँछ र यो न्यूटन्स थर्ड ल अफ मोशनको आधारमा हामी चाहिँ अब चुप लागेर बस्ने छैनौं। दोस्रो कुरा, यदि यसका रिजल्ट केही हुन्छ, तिब्बतीकरण गर्ने प्रयास भयो भने यो देशलाई के हुन्छ भन्न सकिदैन। त्यसको लागि हामी जिम्मेवार हुँदैनौं, किनभने पहल गर्ने काम कसले गरिरहेको छ त वर्तमान सरकारले। अहिलेसम्मको इतिहासमा जति पनि आन्दोलन हुन्छ त्यो आन्दोलन चाहिँ हुन्छ अर्कै मुद्दाबाट, परिणति हुन्छ अर्कै मुद्दाबाट। रिसेन्टली 62 को आन्दोलन भन्दा अगाडि मैले गिरिजा बाबुलाई देखेका थिए, रानी पोखरीमा एक्लै अनसनमा बस्नु भएको थियो। उहाँको माग के थियो? संसदलाई पुनर्बहाली गर। माग त थियो संसदको पुनर्बहाली, तर जब आन्दोलन बढ्यो भने त्यो आन्दोलन केमा परिणति भयो भने गणतन्त्र। यस्तै म के भन्न खोजेको हो भने
कि भोलि यदि तिब्बतीकरणतिर यो सरकारको वर्तमान स्टेप जुन छ, जसरी उनले भन्छ फिजीकरण, म भन्छु तिब्बतीकरण गर्न खोज्दैछ, यो तिब्बतीकरण गर्न खोज्यो भने यो आन्दोलन यदि चर्किँदै गयो भने भोलि के रिजल्ट आउँछ त्यो म भन्न सक्दिनँ। र यो आन्दोलन आउने आन्दोलनको जुन दुईटा मुद्दा मैले भने त्यो मैले भने अनुसार आजै सफल होला म भन्न सक्दिनँ, तर आन्दोलन हुन्छ र आन्दोलन हुन्छ भने त्यो आज न भोलि सफल हुन्छ। त्यसको म एउटा उदाहरण म दिन्छु। 2036 सालको जनमत संग्रहको बेलामा राम राजा बाबुले के स्लोगन दिनुभएको थियो? जनमत संग्रह धोखा है, गणतन्त्र से कम मत लो यही मौका है। त्यो बेलामा हामीलाई लाग्थ्यो यसले के भन्दै हुनुहुन्छ राम राजा बाबु, नेपालमा पनि गणतन्त्रको सपना देख्नुहुन्छ? मात्र 27 वर्षपछि गणतन्त्र त आइगयो। त्यस्तै मैले जुन भन्न खोजेको हो कि तिब्बतीकरण यदि तिमी गर्छौ भने हामी हुन दिन्नौ, र यदि तिमी धेरै बलको प्रयोग गर्छौ भने के रिजल्ट होला भन्न हामी सक्दैनौ। हाम्रो यो दुईटा मुद्दा अब सुरु भइसक्यो। आवश्यकता परे म फेरि आफ्नो मनमा भएको मनसाय लिएर आउँला। तत्कालको लागि म बिदा लिन्छु र मलाई सुनिदिएर यदि राम्रो लागेछ भने यसमा आफ्नो बेबाक कमेन्ट गरेर मेरो मार्गदर्शन गर्नुहोला भनेर म यहाँबाट बिदा लिन्छु। नमस्कार।